गरिमामय संस्कृति जसको लागि देश का प्रत्येक समुदाय गर्व गर्दछ त्यसको यो भव्य समारोह का आयोजक साथी आज को यह कार्यक्रम सभापति तो गरिरहनुभएका रमिता चौधरी ज्यू भूमेश्वर थारू ज्यू प्रतिनिधि सभा का मेरा सहकर्मी मित्रै भन्नु हई सरिता खनाल ज्यू प्रदेश सभा का सदस्य विश्वप्रेम पाठक ज्यू र मञ्चमा आसीन थुप्रै विशिष्ट अतिथिगण यहाँ उपस्थित संपूर्ण थारू समुदाय का दाजुभाई दिदीबहिनीहरु र यो समुदाय र यो संस्कृतिलाई मनैदेखि माया गरेर यहाँ आउनु भएको यो अत्यन्त रमाइलो तर साह्रै चिसो दिनमा यहाँ उपस्थिति हुनुभएका हरेकलाई सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आजभन्दा करिब करिब दुई महिना पहिले यसै मञ्चमा तत्कालीन प्रधानमन्त्री हाम्रा श्रद्धेय सभापति एवं वर्तमान प्रधानमन्त्रीको उपस्थितिमा हामीले केही कुराहरू राखेका थियौं। ती कुराहरूलाई निरन्तरता दिँदै ती हामीले गरेका ती वाचाहरूलाई निरन्तरता दिँदै हामीले भूमिहीनले भूमिको आफ्नो प्रमाणपत्र जग्गाधनीको प्रमाणपत्र अविलम्ब पाउनेछ भनेको हाम्रो वाचा अनुसार त्यसको नापीको प्रक्रिया सुरु भएको छ। सबैको लगतको सम्पन्नता गर्ने काम सुरु भएको छ, म तपाईँहरूलाई खुसीका साथ भन्न चाहन्छु। त्यसै गरिकन बुझावाको भन्सार वर्षौंदेखि बन्द भएर बसेको त्यो एउटा सामाजिक समस्या हो। उताको गाडी मोटर चौपाया मोटर यता आउन नसक्ने, यताको उता जान नसक्ने। म तपाईँलाई अर्को खुसीको खबर त्यो मैले बाचा गरेको थिएँ यसै मञ्चबाट कि त्यो भन्सार खुल्नेछ र फेरि एकचोटि त्यहाँ सवारीको आवागमन हुनेछ। यही आउँदो 12 गते एउटा भव्य समारोहका बीचमा राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा त्यसको औपचारिक उद्घाटन हुनेछ। भोलि त्यसको हामीले सांकेतिक रूपमा एउटा शुभारम्भ गर्नेछौँ। नागरिकताको विषयले देशभरिका नागरिकलाई र यो क्षेत्रका प्रत्येक नागरिकलाई पिरोलिरहेको छ। यसै मञ्चबाट हाम्रा नेताहरूले 6 महिना अगाडि र हामीले पनि हरेक मञ्चमा भनेका थियौँ कि 6 महिनाभित्रमा त्यो नागरिकताको समस्या समाधान हुनेछ र अहिले पनि वर्तमान प्रधानमन्त्रीज्यूले पनि संसदमा त्यो कुरालाई दोहोऱ्याउनु भएको छ। म विश्वास दिलाउन चाहन्छु कि यो समस्या अब धेरै दिन चाहिँ बाँकी रहने छैन। हुलाकी बाटो बडा रफ्तारमा त्यसको निर्माण प्रारम्भ भएको छ। तपाईँ हाम्रो बिचमा त मलाई लाग्छ कि एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा विकासको चिनारीका रूपमा एउटा विकासको सिम्बलको रूपमा रहेको बर्दघाटको बाटोको त कुरा पहिले नै सेटलमेन्ट भइसकेको छ। त्यसै गरिकन हामी त्यत्तिकै गम्भीरताका साथ डुबानको समस्याका लागि समग्र समाधानका लागि दिन रात लागि परेका छौँ। म यति नै कुराहरू यहाँहरूलाई जानकारी गराउँदै म यहाँहरूको सहयोग माया यहाँहरूको अद्वितीय सहयोग नभएको भए एउटा भारी मतबाट विजयी हुँदै म आज यो मञ्चमा उभिएर तपाईँहरूसँग कुरा गरिरहेको हुने थिएन। त्यसको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै सम्मान र धन्यवाद भन्न चाहन्छु। यो एउटा विकासको यात्रा हो, विकास भनेको एउटा सोच हो र विकास गर्नका लागि तपाईँ सत्तामा हुनु पर्दैन भन्ने कुरालाई पनि म फेरि दोहोऱ्याउन चाहन्छु। म यहाँहरूलाई के भन्न आश्वासन दिन चाहन्छु भने यो त्यो बेलामा त्यो छुटेको गाडी अगाडि बढ्दैछ, अझ तीव्रताका साथ आउने दिनहरूमा बढ्दछ बढ्नेवाला छ। म र मेरा मित्रहरू जो मञ्चमा हुनुहुन्छ हामी सबै संयुक्त रूपमा तपाईँहरूको त्यो सपनालाई साकार पार्नका लागि नै रहनेछौँ। अन्त्यमा म फेरि एकचोटि यो भव्य समारोह यो संस्कृति वेशभूषा र अत्यन्तै मनै छुने यो सांस्कृतिक कार्यक्रमका लागि प्रत्येक ती बहिनीहरूलाई भाइहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै हृदयदेखि नै त्यसको सराहना गर्दै यो माघी चाहिँ यो खिचडी पर्व जसको जसलाई चाहिँ परम्परागत रूपमा यो समुदायले एउटा नयाँ वर्षको रूपमा मनाउने गर्दछ, यो नयाँ वर्षको शुभकामना दिँदै यो खिचडी उत्सवको शुभकामना दिँदै आउने दिनमा अझ भव्यताका
साथ त्यो कार्यक्रमलाई देशभित्र मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा सम्म पुर्याउनका लागि तपाईहरुको साथमा म लागिरहने प्रण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय थारू समाज। धन्यवाद माननीय सांसद विनोद कुमार चौधरी जी। कुछ देर